नेपाली काङ्ग्रेसका नेता तथा महासमिति सदस्य जितेन्द्र लेख्युज्यू राजमा बस्नुभएका हाम्रा नेपाली काङ्ग्रेसका नेता तथा नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 3 ख का यसपालिका उम्मेदवार तथा पूर्व भैँसी पार्टी सैगु भैँसी पार्टीका गाविस अध्यक्ष शिवराम बानिया राई यहाँ उपस्थित राजपथ परिषदका पूर्व सल्लाहकार उत्तम कुमार परियारज्यू नेपाली काङ्ग्रेसका 3 ख का अध्यक्ष जितेन्द्र महर्जनज्यू लगायत यहाँ दासमा बस्नुभएका सम्पूर्ण साथीहरू र उपस्थित साथीहरू सबैभन्दा पहिला त म मेरो व्यक्तिगत तर्फबाट मेरो परिवारको तर्फबाट र हाम्रो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट यहाँ उपस्थित सबै साथीहरू र तपाईँहरूको परिवारलाई यो अब क्रिसमस आउन लाग्यो 25 गते आउँदैछ र क्रिसमसको उपलक्ष्यमा तपाईँहरू सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई मेरी क्रिसमसको ग्रिटिङ्स दिन चाहन्छु मभन्दा पहिला बोल्ने मेरा मित्र साथीहरूले भनिसक्नु भएको छ विशेष गरेर हाम्रो नेपाली काङ्ग्रेस 2004 सालमा स्थापना हुँदाखेरि त्यति बेला नै हाम्रो चार तारे झन्डा र एउटा झन्डा धार्मिक स्वतन्त्रताको प्रतिनिधित्व गरेर हामीले एउटा तारा धार्मिक स्वतन्त्रतालाई रिप्रेजेन्ट गर्न हाम्रो झन्डा बनेको हो र त्यही अनुसार अहिले हाम्रै नेतृत्वमा नेपाली काङ्ग्रेसका प्रधानमन्त्री सुशील कोइरालाकै नेतृत्वमा अहिले हालको संविधान लेख्दाखेरि पनि धर्मनिरपेक्षताको कुरा हामीले संविधानमा स्पष्ट राखेको छौँ हाम्रो धारणा नेपाली काङ्ग्रेसको धारणा र हामी आम कार्यकर्ताको धारणा हामीहरूको बाटो धर्मको बाटो फरक फरक हो र तर हामी एकै ठाउँमा पुग्ने हो भन्ने सोचाइले हामी सबैले सँगै बाटो हिँड्नको निम्ति नेपाली काङ्ग्रेसको त्यो धर्मको विषयमा हाम्रो विश्वास छ समय समयमा केही नेताहरूले केही व्यक्तिहरूले आफ्नो स्वतन्त्र विचार राख्ने होला तर हाम्रो पार्टीको आधिकारिक लाइन भनेको हाम्रो नेतृत्वमा जे संविधानमा हामीले लेखेको छौँ त्यही नै नेपाली काङ्ग्रेसको पनि आधिकारिक लाइन र त्यति मात्र होइन 2004 सालदेखि नै जब राणा शासन फाल्नुको निम्ति हामी अगाडि बढ्यौँ त्यति बेलादेखि नै हाम्रो यो धर्मप्रति धर्म भनेको कोहीलाई जबरजस्ती गर्ने होइन यो स्वतन्त्र हो आफूले चाहेको धर्म फलो गर्न पाउनुपर्छ भन्ने हाम्रो नेताहरूको बिपी कोइरालाको पनि एउटा विचार हो र म पनि सानो उमेरदेखि नै यो क्रिस्चियन धर्मसँग विभिन्न कारणले पनि म आबद्ध भएँ मुख्य कारण म क्लास 1 यहाँ सेन्ट जेभियर जावलाखेलमा एडमिसन गरी त्यो जेजुएट स्कुल हो सायद यहाँ धेरै साथीहरू नेपालमा मैले बुझेको अनुसार 90% क्रिस्चियन साथीहरू चाहिँ प्रोटेस्टेन्ट साथीहरू हुनुहुन्छ त्यो क्याथोलिक जेजुएट स्कुल तपाईँहरू सबैलाई थाहा नै छ त्यहाँ मेरो 3 वर्षपछि म दार्जिलिङमा सेन्ट जोसेफ कलेज स्कुलमा म गएर मेरो हाई स्कुल त्यहीँबाट कम्प्लिट गरेँ र त्यो दौडानमा मैले पनि चर्च जाने मौका पनि पाइयो हामीलाई पनि चर्च जबरजस्ती स्कुलले लग्दैनथ्यो कोहीलाई चाहना भयो भने चर्च जान पाउँथ्यो अब हामीहरू पनि सानो अब म त एउटा हिन्दू धर्ममा हिन्दू परिवारमा जन्मेको म पनि हिन्दू धर्ममा विश्वास गर्छु तर हाम्रो हामीलाई पनि चाहना हुन्थ्यो चर्चमा कस्तो हुँदो रहेछ के हुँदो रहेछ र त्यति मात्र होइन हामी धेरैजसो त्यो स्कुलमा पढ्ने विद्यार्थीहरूले बाइबल चाहिँ बाई फोर्स होइन बाई चोइस पढ्ने पनि हामी सबैले बाइबल पनि पढेको छौँ त्यति मात्र होइन मैले
मेरो कलेज पनि दिल्ली युनिभर्सिटीमा म सेन्ट स्टिफन्स कलेज मा गएँ, त्यो चाहिँ प्रोटेस्टेन्ट कलेज थियो। र सायद धेरै साथीहरूलाई थाहा नहोला, मेरै पार्टीका साथीहरूलाई पनि थाहा नहोला, 47 सालमा त्यति बेला राणा शासन नै 1947मा त्यति बेला राणा शासन नै नेपालमा कायम थियो। मेरो हजुरबुवा त्यो बेला एजुकेशन डाइरेक्टर अथवा त्यो बेला मिनिस्टर भन्दैन थियो, डाइरेक्टर भन्थ्यो, त्यो हुनुहुन्थ्यो। र उहाँ पटना गएर अब अलिकति एजुकेशन खुला गर्नुपर्छ भन्ने अन्तिम अन्तिममा अलिकति लिबरल धारणा आएको कारण उहाँ पटना गएर हाम्रो जेजुएट्सहरूसँग कुरा गरेर जेजुएटलाई नेपाल ल्याएर सेन्ट जेभियर स्थापना गर्ने सुरुवात चाहिँ मेरो हजुरबाले पनि गरेको थियो। त्यति बेला सेन्ट जेभियर जाउला खेल होइन, पुरानो एउटा राणा घर अथवा राणा दरबारलाई जाउला खेलमा एउटा बोर्डिङ स्कुल भनेर गोदावरी सेन्ट जेभियर चाहिँ स्थापित भएर सायद 1951मा चाहिँ पहिलो एडमिसन त्यहाँ लिएको हो। त्यही कारणले पनि मेरो पार्टी मात्र होइन, हाम्रो परिवार पनि, हामी हिन्दू भए पनि हाम्रो विचार सबै धर्मलाई अगाडि बढाउनुपर्छ र सबै धर्मको राम्रो चिज हामीले आफू आफूबाट सिक्नुपर्छ। र विशेष गरेर जेजुएट एजुकेसन अत्यन्तै राम्रो डिसिप्लिन एजुकेसन सिस्टम हो भनेर पनि नेपालमा भित्र आएको हो सेन्ट जेभियरलाई। र आजको दिनसम्म पनि धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू सेन्ट जेभियरबाट एसएलसी लिएका छन्। हाम्रै पार्टीका पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंह पनि उहाँ पनि सेन्ट जेभियरकै प्रोडक्ट हो भन्ने कुरा त सायद तपाईँहरू सबैलाई जानकारी नै होला। र अहिलेको हाम्रो राजनीतिक परिस्थिति अत्यन्तै जटिल भएर गएको कुरा मभन्दा पहिला बोल्ने साथीहरूले भनिसक्नुभयो। केही दिन अगाडि हामीले यो नेपाल सरकारले कोभिड भ्याक्सिनेसन डेट कहिले आउँछ भनेर हामी सबै नेपालीहरू पर्खिँदा पर्खिँदा भ्याक्सिनेसन डेट होइन निर्वाचनको डेट हो त आयो। हामीले युटिआईको सरकार 5 वर्षसम्म काम गर्नको निम्ति नेपाली काङ्ग्रेस विपक्ष पार्टी भए पनि हामीले यो सरकारलाई समर्थन गर्दै आएको, त्यो गर्ने क्रममा हामीलाई धेरै ठुलो आरोपहरू पनि आयो। केपी ओली सरकारसँग काङ्ग्रेसले समर्थन गर्यो, मिल्यो भन्ने कुरो, हामी मिल्या होइन, त्यो गलत कुरा हो। तर यो सरकारको पहिला तथा पहिलो नीति तथा कार्यक्रम ल्याउँदाखेरि नेपाली काङ्ग्रेसले त्यसलाई मौन समर्थन गरेको हो। र बारम्बार यो सरकारले केही कुरा गर्दाखेरि यो सरकारलाई बेनिफिट अफ द डाउट हामीले दिएकै हो। कोभिडको मारामारी आइसकेपछि हाम्रो पार्टी सभापति तथा नेताहरूले आम नेपाली नागरिक कार्यकर्तालाई अपिल गरेर कोभिडमा हामी सबै नेपाली एक हुनुपर्छ भनेर भनेकै हो। तर यो सरकारले नेपाली काङ्ग्रेसको सहन शक्तिलाई कमजोरीको रूपमा लिए, नेपाली जनतालाई भेडा बाख्राको रूपमा हेरे र अब हाम्रो दुई तिहाई छ जे गरे पनि हुन्छ भनेर उहाँ यो सरकारले आफ्नै पार्टीका नेताहरूलाई समेत किनारा लाउने काम गरे। तिमीहरूले यो गरेन भने तिमीहरूलाई विभिन्न आरोपमा म फसाइदिन्छु भन्ने समेतको धम्की दिएको कुरा सार्वजनिक हो। र केही दिन अगाडि हामीले त बोलिरहेछौँ तर उहाँकै पार्टीका अध्यक्षले लिखित प्रतिवेदन दिएर अब यो सरकारको काम छैन, अब केपी ओलीले यो सरकारलाई अगाडि बढाउन सक्दैन, देशलाई अगाडि बढाउन सक्दैन भनेर 23 पेजको प्रतिवेदन लिखित रूपमा अब यो सरकारले काम गर्न सकेन भनेर भनिसकेपछि र नेकपाको आन्तरिक द्वन्द्व र तपाईँको कुर्सीको मुहले
र पैसाको र भ्रष्टाचारको मोहले अहिले नेपाल अत्यन्तै गम्भीर परिस्थितिमा पुगेको छ। संविधान लेखेको संविधानमा नटेकिकन हामीले लेखेको संविधानमा हामीले एउटा कुरा स्पष्ट बनाएको छौँ, बारम्बार सरकार फेरिन हुँदैन, बारम्बार चुनाव गर्न नेपालसँग पैसा छैन, अहिले हामीलाई भ्याक्सिन किन्न पैसा छैन, 20 अरब रुपियाँ चुनावमा कसरी लगाउने भन्ने हाम्रो धारणा हो। त्यसैले चुनाव भनेको 5 वर्षमा एकचोटि हुनुपर्छ र तपाईँको प्रधानमन्त्रीलाई पार्लियामेन्ट अथवा हाउस डिजल्भ गर्ने अधिकार छैन, प्रधानमन्त्रीको बहुमत छैन भने, कुनै एउटा पार्टीको बहुमत छैन भने दुईटा अथवा तिनटा पार्टी मिलेर बनाउन सक्छ र त्यो पनि नसके भने तपाईँको सबैभन्दा ठुलो पार्टीलाई फेरि एकचोटि मौका दिने, त्यो पनि सकेन भने कुनै एउटा सांसद इन्डिभिजुअल सांसदले हाउस गठन गर्न सक्छ भने पनि त्यो पनि एकचोटि मौका दिने भनेर यो तपाईँको 7 तहको एउटा प्रक्रिया संविधानमा तोकेको छ र कुनै पनि हालतमा सिधै प्रधानमन्त्रीले पहिलोको संविधानमा टेकेर पहिलाको संविधान 47 सालको संविधान जस्तो अहिले व्यवस्था यो संविधानमा छैन। त्यसैले मध्यवर्ती घोषणा गर्ने राष्ट्रपतिको पनि उहाँ संविधान बाहिर गएर उहाँले यो कामहरू गर्नुभएको छ। त्यही कारण नेपाली काङ्ग्रेसले यो केपी सरकार अथवा केपी ओलीको जुन यो मुभ छ यसलाई विरोध गर्न हामी बाध्य भएको छौँ। धेरै साथीहरू शुभचिन्तक साथीहरूले हामीलाई के भनेको छ भने होइन ओहो यो नेपाली काङ्ग्रेस त कस्तो मूर्ख रहेछ, अहिले नेकपा फुटेर 2 पार्टी हुन लाछ, विवाद चरम छ, जनता उनीहरूसँग खुसी छैन, 4 महिनामा चुनाव गरे भने त नेपाली काङ्ग्रेसले सजिलै बहुमत ल्याउँछ नि, किन काङ्ग्रेसले अहिले विरोध गरेको भन्ने कुराहरू पनि हाम्रो कानमा आछ। तर हामीले चुनाव जित्ने हो भने हामीले एउटा प्रक्रियामा टेकेर चुनाव जित्छौँ, हामीले चुनाव जित्ने भयो भने धाँधली गरेर होइन नेपाली जनताको विश्वास लिएर। त्यसैले हाम्रो भनाइ यो संविधान विपरीत चुनाव हुन गइरहेको छ, त्यसको निम्ति हामीले हामीलाई राजनीतिक रूपमा फाइदा भए पनि यसले हाम्रो संविधान र हाम्रो लोकतन्त्रलाई कमजोर बनाउँछ भनेर हामीले त्यो मानिरहेको छैनौँ। हिजो समाजवादी पार्टी र नेकपा माधव नेपाल र प्रचण्ड पक्ष दुवै पक्षलाई हाम्रो पार्टी कार्यालयमा हिजो सानेपामा बोलाएर यो कुराहरू पनि हामीले स्पष्ट पारेको छौँ। अब यो कुरा नेताहरूबाट यो अदालतमा गएको छ, अदालतको निर्णय हामी पर्खिन्छौँ र अदालतको निर्णय के हुन्छ त्यो पछि नेपाली काङ्ग्रेसले एउटा हाम्रो स्ट्यान्ड आउँछ। र म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु अब आउने दिनमा जुन किसिमले जुनै एउटा व्यक्तिले अधिनायक बाद फेरि यो नेपालमा स्थापित गर्न खोजिरहेको छ त्यसको विरोधमा काङ्ग्रेस लगायत अरू पार्टी उभिँदाखेरि पनि तपाईँहरू सबैलाई हामीलाई तपाईँ समर्थन गर्न पनि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। र अन्तिममा फेरि पनि तपाईँहरूको परिवारलाई हामी सबैको तर्फबाट तपाईँहरूलाई क्रिसमसको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।